Good evening classmate. आज हामी सेकेन्ड अनलाइन क्लास गर्न गइरहेछ। हाम्रो च्याप्टर नेम चाहिँ इन्टेरियर अफ द अर्थ। आज हामी लेयर अफ द अर्थ को डिस्कसन गर्न गइरहेछ। अर्थ को लेयर बेसिकली डिवाइडेड इन्टु थ्री, that is number 1 is crust, after that mantle, number 3 is core. So हामी यसमा यो डायग्राममा चाहिँ हामीले क्रस्ट को बारेमा डिस्कस गर्नेछ, मेन्टल को बारेमा अनि कोर को बारेमा हामी डिस्कस गर्नेछ। सो क्रस्ट चाहिँ के हो? क्रस्ट चाहिँ अर्थ को आउटर मोस्ट स्किन हो। ओके, जो चाहिँ के छ, रकले बनिएको अनि सोइलले बनेको, त्यसलाई भन्छ हामी क्रस्ट। सो यो क्रस्ट को एभरेज थिकनेस चाहिँ 5 किलोमिटर, जो चाहिँ समुद्रको मुनि, अनि 50 किलोमिटर जो चाहिँ कन्टिनेन्टको मुनिमा क्रस्ट को थिकनेस। अर्थ को क्रस्ट चाहिँ एकदमै रिजिड। रिजिड भनेको चाहिँ जो चाहिँ के छ, इनफ्लेक्सिबल, मतलब त्यो के हो, एकदमै मजबुत, हार्ड, त्यसलाई भन्छ रिजिड। अनि पी र एस वेभ चाहिँ के हुन्छ, क्रस्टमा ट्राभल या पास हुन्छ, पी र एस वेभ चाहिँ। ओके, सो अर्थ क्रस्टमा नि दुई प्रकारको छ। अर्थ क्रस्ट चाहिँ कति प्रकार छ? दुई प्रकारको छ। एउटा कन्टिनेन्टल क्रस्ट, ओके, एउटा भन्छ ओशनिक क्रस्ट। कन्टिनेन्टल क्रस्टलाई चाहिँ सिएल भनिन्छ, ओशनिक क्रस्ट चाहिँ सीमा भनिन्छ। ओके, सो कन्टिनेन्ट ओशन, फर्स्ट हामी ओशनिक क्रस्ट को बारेमा डिस्कस गरिन्छ। ओशनिक क्रस्ट चाहिँ के हुन्छ भने ओशनको मुनि पाइन्छ। ओके, अनि कन्टिनेन्ट क्रस्ट चाहिँ ओशनको क्रस्ट भन्दा माथि पाइन्छ। सो फर्स्ट हामी ओशनिक क्रस्ट को बारेमा डिस्कस गर्छ। ओशनिक क्रस्ट चाहिँ हेभी हुन्छ। ओके, कन्टिनेन्टल क्रस्ट भन्दा चाहिँ ओशनिक क्रस्ट चाहिँ के हुन्छ, हेभी हुन्छ। त्यही कारणले गर्दाखेरि ओशनिक क्रस्ट चाहिँ के हुन्छ, कन्टिनेन्टल क्रस्ट को मुनि हुन्छ। ओके, यो भयो कन्टिनेन्टल क्रस्ट। त्यही कारणले गर्दाखेरि यो चाहिँ के भयो, कन्टिनेन्टल क्रस्ट को मुनि भयो, के ओशनिक क्रस्ट। यसको एभरेज डेन्सिटी चाहिँ के को, ओशनिक क्रस्ट को एभरेज डेन्सिटी चाहिँ 3.0 देखि लिएर 3.3 ग्राम सेन्टिमिटर क्यूब हो। यो चाहिँ एउटा ओशनिक क्रस्ट चाहिँ के हुन्छ, कन्टिन्युअस लेयर हुन्छ। ओके, जसको एभरेज थिकनेस चाहिँ, जुन चाहिँ लेयर को थिकनेस चाहिँ, यो कन्टिन्युअस क्रस्ट को थिकनेस चाहिँ कति हुन्छ, 5 किलोमिटर हुन्छ। सो ओशनिक क्रस्ट चाहिँ बासल्टिक रकले बनाएको। ओके, त्यही कारण यसलाई के भन्छ, सीमा। किनकि यो सिलिका र म्याग्नेसियम प्रेजेन्स भएको कारणले गर्दाखेरि यसलाई सीमा भनिन्छ। अब यो भयो कन्टिनेन्टल क्रस्ट को बारेमा। अब नेक्स्ट हामी जानेछ ओशनिक क्रस्ट को बारेमा। अब नेक्स्ट जानेछ हामी कन्टिनेन्टल क्रस्ट को बारेमा। ओके, सो कन्टिनेन्टल क्रस्ट के छ, हल्का छ। के भन्दा ओशनिक क्रस्ट भन्दा, त्यही कारणले गर्दाखेरि कन्टिनेन्टल क्रस्ट चाहिँ के छ, ओशनिक क्रस्ट को माथि पाइन्छ। ओके, अनि यसको डेन्सिटी, कन्टिनेन्टल क्रस्ट को डेन्सिटी कति छ, 2.7 देखि लिएर 3.0 ग्राम सेन्टिमिटर क्यूब। सो यसको यो कन्टिनेन्टल क्रस्ट को एभरेज थिकनेस चाहिँ 50 किलोमिटर। यो चाहिँ माउन्टेन रेन्जमा चाहिँ के हुन्छ, इन्क्रिज हुन्छ। ओके, माउन्टेन रेन्जमा चाहिँ के हुन्छ, कन्टिनेन्टल क्रस्ट को थिकनेस चाहिँ 70 किलोमिटर हुन्छ। अनि यो चाहिँ एउटा कन्टिन्युअस लेयर होइन। कन्टिनेन्टल क्रस्ट चाहिँ के हो, कन्टिन्युअस लेयर होइन, तर ओशनिक क्रस्ट चाहिँ के हो, इट्स अ कन्टिन्युअस लेयर। यो चाहिँ डिफरेन्स है, कन्टिनेन्टल क्रस्ट र ओशनिक क्रस्ट। कन्टिनेन्टल क्रस्ट चाहिँ के छ, यो चाहिँ कन्टिन्युअस लेयर होइन, तर ओशनिक क्रस्ट चाहिँ कन्टिन्युअस लेयर हो। सो यो कन्टिनेन्टल क्रस्टमा चाहिँ ग्रेनाइट रकले कम्पोज गरेको। ओके, अनि यसलाई भन्छ सिएल। किनकि सिलिका र एल्युमिनियम प्रेजेन्स भएको कारणले गर्दाखेरि यसलाई सिएल भन्छ, केलाई, कन्टिनेन्टल क्रस्टलाई।
सो अब हेर दुईटा रकको लेयर छ हैन, यो सिएल भयो यो सीमा भयो। यो दुईटा रकको लेयरमा एउटा एउटा सर्फेसले छुटाउँदैछ। यो सिएल र सीमामा एउटा सर्फेस लेयरले छुटाउँदैछ, त्यसलाई के भन्छ? कन्ट्रास्ट डिस्कन्टिन्युटी भनिन्छ। ओके, यो सर्फेसले छुटाउँदैछ नि केलाई? सिएल र सीमालाई। कन्टिनेन्टल क्रस र ओसनिक क्रसलाई छुटाउँदैछ एउटा सर्फेस लेयरले हैन, सेपरेट गर्दैछ, त्यसलाई भन्छ कन्ट्रास्ट डिस्कन्टिन्युटी। अब डिस्कन्टिन्युटी भनेको चाहिँ के हो? व्हाट डु मिन बाइ डिस्कन्टिन्युटी? डिस्कन्टिन्युटीको मतलब चाहिँ के भयो भने कुनै पनि दुईटा लेयर रकको दुईटा लेयरको सर्फेसलाई जब छुट्याउँछ, सेपरेट गर्छ, ओके, डिफ्रेन्ट एलिमेन्ट त्यसको डेन्सिटीले, त्यसलाई भन्छ डिस्कन्टिन्युटी। ओके, अब यति बेला के हुन्छ? सिस्मिक वेभको के हुन्छ? स्पिड, भेलोसिटी के हुन्छ? चेन्ज हुन्छ। त्यो स्लो हुन सक्छ या र्यापिड हुन सक्छ का डिस्कन्टिन्युटीमा। ओके, यो डिस्कन्टिन्युटी के हुन्छ? सिस्मिक वेभको स्पिड चाहिँ या भेलोसिटी के हुन्छ? चेन्ज हुन सक्छ, आइदर स्लो आइदर र्यापिड। यो हामीले क्रसको दुईटा भागमा हामीले पढ्यौ। के? कन्टिनेन्टल क्रस अनि ओसनिक क्रस। कन्टिनेन्टल क्रसलाई के भन्छ? सिएल, अनि ओसनिक क्रसलाई के भन्छ? सीमा हामीले पढ्न सक्यौं। अब हामी क्रस चाहिँ केले बनेको? ओके, क्रस चाहिँ केले बनेको? क्रस चाहिँ के छ? धेरै एलिमेन्टहरूले बनेको छ। अक्सिजन जो चाहिँ 46.6%, सिलिकन 27.7%, एल्युमिनियम 8.1%, आयरन 5.1, क्याल्सियम 3.6, सोडियम 2.8, मैग्नीशियम 2.1%, पोटासियम 2.6 एन्ड अदर 1.5% ले यो एलिमेन्टले के बनेको? क्रस बनेको। क्लियर? यो चाहिँ हामीले अर्थको इन्टेरियर लेयरको बारेमा हामीले डिस्कस गर्यौं। फर्स्ट लेयर के थियो? क्रस्ट। क्रस्ट चाहिँ दुईटा भागमा थियो, त्यो चाहिँ कन्टिनेन्टल क्रस, ओसनिक क्रस्ट। अब नेक्स्ट लेयर चाहिँ के हो? मेन्टल। मेन्टलमा पनि दुई प्रकार छ, अप्पर मेन्टल, लोअर मेन्टल। अप्पर मेन्टल के भन्छ? क्रोफिसीमा। लोअर मेन्टललाई के भन्छ? निफिसीमा भनिन्छ। अब सो मेन्टल के हो? मेन्टल चाहिँ एउटा थिक लेयर हो जो चाहिँ के छ? मोरोविक डिस्कन्टिन्युटीको मुनि हुन्छ। ओके, मेन्टल चाहिँ कहाँ हुन्छ? यो जुन चाहिँ सीमा, यो सीमा भयो। ओके, जुन चाहिँ ओसनिक क्रस र एथोनोस्फियर छ। ओके, एथोनोस्फियर छ, एथोनोस्फियर छ जुन चाहिँ यो सर्फेस छुटेको छ, त्यसलाई भन्छ मोरोविक डिस्कन्टिन्युटी। ओके, सो मेन्टल चाहिँ के छ? एउटा मेन्टल चाहिँ के हो? एउटा थिक लेयर हो जो चाहिँ मोरोविक डिस्कन्टिन्युटीको मुनि पाइन्छ। ओके, अनि मोरोविक डिस्कन्टिन्युटी के हो? सीमा र एथोनोस्फियरलाई जुन चाहिँ सर्फेसले सेपरेसन गर्दैछ यो दुईटा रकको दुईटा लेयरको बीचमा, त्यसलाई भन्छ मोरोविक डिस्कन्टिन्युटी। सो मेन्टल इज द लेयर लाइङ बिट्विन द क्रस्ट एन्ड द आउटर कोर। के छ? मेन्टल चाहिँ के हो? मेन्टल चाहिँ के हो? मेन्टल चाहिँ के हो? क्रस्ट र ओके, क्रस्ट एन्ड द आउटर कोर, लाइङ बिट्विन क्रस्ट एन्ड आउटर कोर। ओके, यो मेन्टल चाहिँ के हो? यो यहाँदेखिको आउटर कोर हुन्छ। ओके, र कहाँदेखि क्रस्ट, यहाँदेखिको क्रस्ट हुन्छ। यो यसको बीचमा चाहिँ के आउँछ? मेन्टल आउँछ। सो यो चाहिँ एउटा मेन्टल चाहिँ एउटा रकी लेयर हो जसको थिक चाहिँ 2900 थिकनेस चाहिँ 2900 किलोमिटर हो। सो एउटा यसले चाहिँ अर्थको भोल्युम 84% चाहिँ कन्स्टिट्युट छ। ओके,
यो एउटा सिलिकेट रकी सेल हो जसको एभरेज डेन्सिटी के हो 3.3 देखि लिएर 5.7 ग्राम पर सेन्टिमिटर क्यूब। सो अब यो रकी सेल भनेको चाहिँ के हो, आउटर कभरिङ हैन, आउटर कभरिङ त्यसलाई भन्छ, जो चाहिँ यो चाहिँ आउटर कभरिङ। ओके, सेल यो चाहिँ एउटा मेन्टल चाहिँ के हो, सिलिकेट रकी कभरिङ जसको चाहिँ के छ डेन्सिटी 3.3 देखि लिएर 5.7 ग्राम पर सेन्टिमिटर क्यूब हो। सो मेन्टल चाहिँ एकदमै हार्ड, ओके, हार्ड हुन्छ अनि डेन्स रक हुन्छ, जसले के गर्छ जति पनि जो पनि सिस्मिक वेभ आउँछ, सिस्मिक वेभको सक आउँछ, ओके, त्यसले चाहिँ होल्ड गर्न सक्छ। कसले? मेन्टलले। ओके, किनकि यो एकदमै रिजिड रक भएको कारण, डेन्स रक भएको कारणले गर्दाखेरि। अनि त्यही अब यसमा चाहिँ जति पनि रकहरू छ यो चाहिँ के छ, यो रकहरू चाहिँ कस्तो छ, इलास्टिक सलिड जस्तो छ, मतलब यो बेन्ड हुन सक्छ। ओके, सलिड मतलब के जस्तो, यस्तो लचिला हुन सक्छ। ओके, यो चाहिँ केमा, मेन्टलमा। अनि यो मेन्टलमा चाहिँ के छ, टेम्परेचर चाहिँ अराउन्ड 500 डिग्री सेल्सियस देखि लिएर 900 डिग्री सेल्सियस, जो चाहिँ अप्पर बाउन्ड्री। ओके, जो चाहिँ अप्पर बाउन्ड्री यो यहाँ यो अप्पर बाउन्ड्रीमा चाहिँ 500 देखि 900 सम्म छ। जब मुनि आएपछि के हुन्छ, यहाँ लोयर बाउन्ड्रीमा मुनि आएपछि के हुन्छ, 4000 चाहिँ के छ, आउटर कोरको जुन चाहिँ बाउन्ड्री लोयर मेन्टलसँग टच भएको छ त्यहाँ चाहिँ के छ, 4000 डिग्री सेल्सियस कोरको छेउमा पाइन्छ टेम्परेचर चाहिँ। अब यो मेन्टल चाहिँ के मेटेरियलहरू हामीले के चिफ कन्स्टिट्युटहरू यसमा यो लेयरमा पाइन्छ, क्रोमियम, आइरन, सिलिकन, मैग्नेशियम एन्ड निकल पाइन्छ। ओके, तो अप्पर पार्ट अफ मेन्टल, यो जुन चाहिँ अप्पर छ नि, अप्पर पार्ट यसलाई भन्छ क्रोफिसीमा। किनभने यहाँ क्रोमियम हैन, आइरन, सिलिकन एन्ड मैग्नेशियम पाएको कारणले गर्दाखेरि यसलाई क्रोफिसीमा भनिन्छ, अप्पर मेन्टल भनिन्छ। सो यो अप्पर मेन्टल चाहिँ के छ, अप्पर मेन्टल चाहिँ 30 देखि लिएर 650 सम्म, यो जुन चाहिँ यहाँ छ, यहाँ 30 देखि लिएर 650 सम्म चाहिँ के हो, अप्पर मेन्टल। ओके, अनि त्यही कारणले यसलाई भनेको क्रोफिसीमा। अनि त्यहाँदेखि फेरि 650 देखि यहाँदेखिको 650 देखि लिएर ओके 650 देखि लिएर 2900 किलोमिटरसम्म चाहिँ के छ, लोयर मेन्टलको लोयर पार्ट छ, त्यही कारण यसलाई लोयर मेन्टल भन्छ। जसमा चाहिँ के छ, जसमा चाहिँ निकल हो, फेरियम जो चाहिँ आइरन, सिलिका अनि मैग्नेशियम, त्यही कारण निफिसीमा भनेको। सो अब हेर, यो अप्पर मेन्टल र लोयर मेन्टलमा क्रोफिसीमा र निफिसीमा चाहिँ एउटा सेपरेसन सर्फेस छ, त्यसलाई भन्छ रिपिटेड डिस्कन्टिन्युटी। क्लियर? अब जुन चाहिँ यो अप्पर पार्टमा के छ, एउटा अप्पर पार्ट अफ अप्पर मेन्टल। ओके, यो अप्पर मेन्टलको अप्पर पार्ट के छ, एथोनोस्फियर छ। ओके, त्यसलाई एथोनोस्फियर भनिन्छ। यो चाहिँ एथोनोस्फियर चाहिँ के हो, एउटा विक लेयर हो। ओके, एस्थेन भनेको चाहिँ जुन चाहिँ एस्थेन आएको छ, यो ASTHEN, एस्थेन भनेको चाहिँ विक हैन। अब विक लेयर हो, यो चाहिँ के हो, विक लेयर। अब एथोनोस्फियरमा के छ, यो जग्गामा चाहिँ के छ भने मोल्टेन स्टेटमा छ, लिक्विड स्टेटमा छ। अनि यसको बिहेभियर चाहिँ कस्तो, प्लास्टिक सोलिड या इलास्टिक सोलिड जस्तो छ। ओके, प्लास्टिक सोलिड या इलास्टिक मतलब यो मतलब सोलिडमा छ, तर यो चाहिँ के छ, यता बेन्ड पनि हुन सक्छ, इलास्टिक मतलब जस्तो तन्किने टाइपको छ। क्लियर? कहाँ, एथोनोस्फियरको रक्सहरू चाहिँ। अनि यो एथोनोस्फियर चाहिँ यसको डेप्थ चाहिँ 880 किलोमिटर देखि लिएर 200 किलोमिटर बिलो द सर्फेस छ। ओके,
यो एथनोस्फियरको डेप्थ, यो डेप्थ चाहिँ कति 80 देखि 200 किलोमिटरको डेप्थमा हामीले एथनोस्फियर जो चाहिँ अप्पर मेन्टलको अप्पर पार्टमा पाइन्छ। अब सिस्मिक वेगको भेलोसिटी चाहिँ, सिस्मिक वेगको जुन चाहिँ भेलोसिटी स्पिड चाहिँ के छ, एकदमै लो हुन्छ। कहाँ? एथनोस्फियरमा। यो कुरा याद राख्ने। त्यही कारणले यो जोनमा चाहिँ के छ, यसलाई लो भेलोसिटी जोन भनिन्छ। ओके, यसलाई के भनिन्छ? लो भेलोसिटी जोन भनिन्छ। जति पनि सब्सटेन्स हामीले एथनोस्फियरमा पाउँछ यो सबै के पाइन्छ? मोल्टेन र विस्कियस। विस्कियस भनेको थिकी। ओके, थिकी मतलब थिक हुन्छ, अनि जुन चाहिँ मेटेरियल थिक हुन्छ अनि स्टिकी हुन्छ, चिपचिपा। किनकि यहाँ चाहिँ एक्सेसिभ हिट भएको कारणले गर्दा, यो एथनोस्फियर चाहिँ एक्सेसिभ हिट भएको कारणले गर्दाखेरि अनि त्यो माथिको जुन चाहिँ अप्पर लेयरको जुन चाहिँ रकहरू छ त्यसको प्रेसरले गर्दा यहाँ चाहिँ के भएको? मोल्टेन स्टेटमा अनि विस्कियस स्टेटमा भएको। ओके, अब यो रकहरू चाहिँ, यो मोल्टेन मेटेरियल चाहिँ के हुन्छ, कोही बेला अर्थको इन्टेरियरबाट जब यहाँ प्रेसर हुन्छ नि हैन, यो मोल्टेन जब प्रेसर हुन्छ तब के यो मोल्टेन मेटेरियल चाहिँ माथि निस्किनु खोज्छ। ओके, किन माथिको प्रेसरले गर्दाखेरि। ओके, अनि यहाँ प्रेसरले गर्दाखेरि अन्त त्यो कोही बेला के हुन्छ, ओभरफ्लो पनि हुन सक्छ। ओके, अब त्यहाँ चाहिँ एउटा कन्भेक्सन करेन्ट डेभलप हुन्छ जसले के गर्छ, हिट ट्रान्सफर गर्छ। यो चाहिँ हामीले इक्जाम्पल, जब हामीले यो भाँडामा दुध उमाल्छ, दुध उमालेर के हुन्छ, एकछिन चिसो राखेपछि माथि तर हुन्छ, यहाँ माथि तर हुन्छ। फेरि हामीले के देख्छ, फेरि यसलाई यो तर भएको दुधलाई हामी उमालेपछि के हुन्छ, यो उमाल्दाखेरि के हुन्छ, यो तर चाहिँ के हुन्छ, साइडमा जान्छ नि त हैन, अलग अलग हुन्छ, त्यहाँदेखि दुध उमालेर पोखिन खोज्छ। त्यसरी नै के हुन्छ, हाम्रो यो यहाँ चाहिँ जब प्रेसर बेसी भयो भने के हुन्छ, प्रेसर बेसी भयो के हुन्छ, यो माथिको लेयर के हुन्छ, रिमुभ भएर यो निस्किनु खोज्छ। ओके, यो भयो मेन्टलको बारेमा। अब मोटोनोमा अलिकति पढ्ने छ। लिथोस्फियर भनेको के हो थाहा होला? लिथोस्फियर, लिथोस भनेको रकी, लिथोस भनेको चाहिँ रकी, रक भनेको, स्फियर भनेको एरिया। सो यो चाहिँ के हो, अर्थको आउटरमोस्ट सेल हो। ओके, लिथोस्फियर चाहिँ के हो, अर्थको आउटरमोस्ट सेल भनिन्छ। यसमा चाहिँ के हुन्छ, क्रस्ट हुन्छ। यो लिथोस्फियर के हुन्छ, क्रस्ट हुन्छ, अलिकति अप्पर पार्टको मेन्टलको अप्पर पार्ट हुन्छ। ओके, अनि जो चाहिँ के हुन्छ, इलास्टिसिटी बिहेभ गर्छ। यो चाहिँ यो लेयर लिथोस्फियर चाहिँ के छ, अप्पर पार्टको, अप्पर मेन्टलको अप्पर पार्ट जो चाहिँ एथनोस्फियरको त्यसको माथि हुन्छ, जो चाहिँ विक लेयर हैन, हटर अनि डिपर पार्ट, त्यसको माथि चाहिँ के छ, लिथोस्फियर लाई गरिन्छ। अब लेट्स गो विथ द कोर। कोरमा हामी जान्छ, यहाँदेखिको यहाँसम्म कोर भनिन्छ। कोर चाहिँ के हो, कोर चाहिँ अर्थको सेन्टरमा हुन्छ। कोर चाहिँ के हुन्छ, अर्थको सेन्टरमा हुन्छ। अब कोर चाहिँ यहाँ है, कोर चाहिँ यो पनि केले सेपरेट गरेको छ, अप्पर पार्ट हैन, यो भयो आउटर कोर र लोअर मेन्टलको जुन चाहिँ सेपरेसन सर्फेस छ त्यो त्यसलाई भन्छ डिस्कन्टिन्युटीको मुनि चाहिँ के छ, कोर लाई गरेको छ। ओके, सो हामीले अर्थको कोरको रेडियस चाहिँ कति हो, 3470 रेडियस अफ कोर कति हो, 3470 किलोमिटर। अब अर्थको रेडियस चाहिँ कति हो, यसको डबल हैन, अर्थको रेडियस कति छ, यसको डबल छ। कति छ अर्थको रेडियस, 6370। अर्थको रेडियस कस्तो भयो, यसको डबल भयो। ओके,
अनि कोर अर्थको कोरमा हेभी मेटल जस्तो निकल आइरनहरू छ, त्यही कारण निकल र एनआई अनि आइरन एफई मतलब त्यसलाई भन्छ निफी। ओके, सो एभरेज डेन्सिटी कोरको चाहिँ कति छ 9.12 to 13.1 ग्राम पर सेन्टिमिटर क्युब। कोर चाहिँ एकदमै ट्रेमेन्डियस हट हुन्छ। कोर चाहिँ के हुन्छ ट्रेमेन्डियस हट हुन्छ, जसको टेम्परेचर 5000 डिग्री सेल्सियस हुन्छ। अब कोर पनि दुईटा पार्टमा छ, आउटर कोर जो चाहिँ सलिडमा हुन्छ लिक्विडमा हुन्छ, आउटर कोर चाहिँ के हुन्छ लिक्विडमा हुन्छ अनि इनर कोर चाहिँ सलिडमा हुन्छ है। अब लेट्स डिस्कस विथ दिस। आउटर कोर चाहिँ यो चाहिँ एउटा लेयर हो जो चाहिँ के छ लोयर मेन्टलको मुनि लाई गरेको छ। यो चाहिँ के छ, यो चाहिँ केले बनेको आइरन र निकल जो चाहिँ लिक्विड आइरन र निकलले बनेको छ। अनि 2900 किलोमिटरदेखिको 5100 सम्म चाहिँ के छ यसको डेप्थ छ। ओके, एस वेभ चाहिँ के हुन्छ यहाँ ट्राभल गर्न सक्दैन, किन यो आउटर कोर चाहिँ लिक्विड स्टेजमा भएको कारणले गर्दाखेरि यहाँ ट्राभल गर्नु सक्दैन। The iron present in this layer being a viscous state has developed earth electromagnetic field। अब यहाँ हेर यो चाहिँ लिक्विड स्टेजमा छ, जति पनि आइरन यहाँ डेभलप भएको छ त्यसले गर्दा के भएको अर्थको इलेक्ट्रोम्याग्नेटिक फिल्ड चाहिँ डेभलप भएको छ। अब इनर कोर, अब इनर कोर चाहिँ के छ, यसमा चाहिँ सलिड आइरन र निकलले बनेको। ओके, सलिड यो लेयर चाहिँ केले बनेको सलिड आइरन र निकलले। यसमा चाहिँ बेस म्याक्सिमम प्रेसर भएको कारणले गर्दाखेरि टेम्परेचर अनि डेन्सिटी छ। ओके, इनर कोरमा चाहिँ के छ बेसी प्रेसर टेम्परेचर अनि डेन्सिटी छ। यो चाहिँ सलिड किन भयो इनर, अब यो चाहिँ आउटर कोरमा चाहिँ सलिड होइन लिक्विड थियो, यसमा चाहिँ सलिड किन, किनकि यहाँ प्रेसर बेसी भएको कारणले गर्दाखेरि यहाँ सलिड भयो इनर कोर चाहिँ। ओके, अब यो चाहिँ यसको डेप्थ कति छ 5100 किलोमिटरदेखि 6370 किलोमिटरसम्म चाहिँ यसको डेप्थ छ कसको इनर कोरको। अनि यसको डेन्सिटी चाहिँ के छ यो लेयरको कति 12.6 देखि लिएर 13.0 ग्राम सेन्टिमिटर क्युब छ। अनि इनर कोरको टेम्परेचर चाहिँ सबसे भन्दा बेसी 5000 डिग्री सेल्सियसदेखि 6000 डिग्री सेल्सियससम्म छ। अब यो आउटर कोर र इनर कोरको जुन चाहिँ सेपरेसन छ ओके त्यसलाई भनिन्छ लेम एन्ड डिस्कन्टिन्युटी। आउटर कोर र इनरको जुन चाहिँ सेपरेसन सर्फेस छ त्यसलाई भन्छ लेम एन्ड डिस्कन्टिन्युटी। अब यो हामीले पढ्नु सक्यो अर्थको लेयरको बारेमा। अलिकति लास्टमा के छ कोले यो डिस्कन्टिन्युटीले डिस्कभर गरे कुन चाहिँ सालमा त्यसको बारेमा म बताउने छु ल। सो कन्ट्र्याक्ट डिस्कन्टिन्युटी यो चाहिँ इयर अफ डिस्कभरी चाहिँ 1925 कोले डिस्कभर गर्यो भने चाहिँ डिस्कभर चाहिँ अस्ट्रेलियन जियोलोजिस्ट भिक्टर कन्राड। यो चाहिँ केसको बिचमा छ सियर र सीमाको बिचमा। मोरोविक डिस्कन्टिन्युटी चाहिँ 1909 को चाहिँ डिस्कभरर हो युगोस्लाभिया एन्ड्रिएजा मोरोविक ल। यो चाहिँ कसको बिचमा छ सीमा र मेन्टलको बिचमा, जो हामीले क्रस र मेन्टलको बिचमा नि भनिन सक्छ। अब अर्को चाहिँ के छ रिपिटेड डिस्कन्टिन्युटी 1930 मा डिस्कभर भयो। अमेरिकन डिस्कभरको नाम चाहिँ अमेरिकन जियोफिजिस्ट विलियम सी रिपिटीले चाहिँ यो कसको बिचमा छ अप्पर र लोयर मेन्टलको बिचमा। गुटेनबर्ग डिस्कन्टिन्युटी 1912 मा डिस्कभर भयो। यसको डिस्कभर चाहिँ रिचर्ड गुटेनबर्ग। कसको बिचमा छ लोयर मेन्टल एन्ड आउटर कोर। ओके, लेमन डिस्कन्टिन्युटी चाहिँ 1936 आई लेमन अफ डेनमार्कले गरेको। कसको बिचमा छ आउटर कोर र इनर कोरको बिचमा। यो हाम्रो च्याप्टर सक्यो। अब हामी क्वेसन एन्सर गर्नेछौँ। अब यो चाहिँ तिमीहरूले चार्ट पेपरमा बनाउनु जब स्कुल खोज्छौ म चेक गर्छु। यो चाहिँ मजाले बुकमा दिएको चाहिँ मजाले चार्ट पेपरमा बनाएर कुनै ब्ल्याकमा चाहिँ नबनाउनु, चार्ट पेपरमा ब्ल्याक चार्ट पेपरमा नबनाउनु, अरू कुनै पनि
चार्ट पेपरमा मजाले कलर गरेर यो चाहिँ डायग्राम बनाउने। यो चाहिँ तिमीहरूको होमवर्क। थ्याङ्क यू।